तपाईँलाई अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्र हेर्दा मेयर बालेन शाह निर्वाचित भएर मेयरको पदमा आइसकेपछि चाहिँ के कस्तो परिवर्तन देख्दै आइराख्नु भएको छ? बालेन शाहबाट जे जति भइरहेको छ सकारात्मक परिवर्तन नै भइरहेको छ। अहिले भर्खर 2 वर्ष हुन लाग्यो, अझ 3 वर्ष बाँकी छ। अब आशा गरौँ जे हुन्छ उनको समय अवधिमा राम्रै होला। उहाँ आजभन्दा 5 वर्ष पहिले काठमाडौँ आएको थिएँ, 3-4 वर्ष वर्ष बसी काठमाडौँ बसिया हो। अहिले म लास्टै परिवर्तन देखेँ, किनभने 5 वर्ष बसेको ठाउँमा अहिले मै जान सकिनँ। कस्तो परिवर्तन देख्नुभयो? बाटो गल्लीहरू भित्रहरू कोही बलबको बाटोहरू, पहिला यस्तो बाटो थियो गल्लीमा हिलोहरू हुन्थ्यो। म बसपारकमा 5 वर्ष बसिया मान्छे हो, आफन्त टन्नै हुनुहुन्थ्यो, फेरि जब गरेर बसिया होइन। अहिले भित्रभित्र पनि म पत्ता लगाउनै सकिनँ। अब उहाँ चाहिँ एकदमै राम्रो लाग्छ, किनभने अब उहाँले सबै चिज गर्नुभएको छ, पहिलाको भन्दा केही डिफ्रेन्ट भएको छ आजभोलि। अब त्यही राम्रै लाग्छ, धेरै राम्रा कुराहरू सकारात्मक कुराहरू गर्नुभएको छ। उहाँले गरेको कुराहरूलाई हामीलाई एकदम प्रोत्साहन छ, राम्रो कुराहरू हो। देशको लागि यस्तो नेता हामीलाई अरू पनि आइदियोस् भन्ने भावना भएको मान्छे हो। यहाँका बाटाघाटाहरू 20-22 वर्ष अगाडि जस्ता थिए त्यस्तै छ। बसपार्क एरियामा यो एरिया बालेनको एरिया हो जस्तो चाहिँ छैन, यहाँ चाहिँ सबै कुरा त्यस्तै छ। तर बाहिरी कुराहरूमा हेर्दाखेरिमा राम्रै देखिन्छ, फुटपाथहरू बनाउनेदेखि लिएर गएर एउटा बस पार्कमा फुटपाथलाई चाहिँ हटाउनु भएको छ, यो एकदमै सकारात्मक कुरा छ। अरू जुन कन्स्ट्रक्सनको कामहरू चाहिँ यहाँ देखिने गरी भएको छैन। यहाँ यति धेरै फुटपाथ थियो कि तपाईँले अहिले हामी जुन ठाउँमा उभिएर हामीले यो गरी बोलिराखेका छौँ, यहाँ उभिन मिल्ने ठाउँ थिएन भने यहाँका फुटपाथहरूलाई विस्थापित भएको छ। यो चाहिँ एकदम सकारात्मक काम छ एउटा, र अर्को चाहिँ उहाँको जुन डिसिजन लिने निर्णय लिने क्षमता हामीले देखेका छौँ, त्यो चाहिँ राजनेतामा हुने नेतृत्वमा हुने गुण चाहिँ हामीले देख्छौँ। जहाँ जसको नेतृत्व जसले जुन डिसिजन लिनुभएको छ त्यो चाहिँ उहाँको एकदमै राम्रो छ। मलाई उहाँले अहिले गर्नु जति पनि भएको छ नि यसमा धेरै फरक मैले देखिएको छ है। यसमा अहिले जति पनि छ योभन्दा अगाडिको जस्तै अब के भन्छ पुरानो नेताहरू उहाँहरूले भन्दा धेरै डिफ्रेन्ट र अहिलेको जनतालाई साहस मिल्ने तरिकाले काम गर्नुभएको छ, उहाँलाई चाहिँ एकदम सपोर्ट छ है भन्न चाहन्छु म। ठिक छ, अहिले चाहिँ जियोस् बालेन शाहले नराम्रो काम गर्दाखेरि जियोस् अहिलेसम्म सबै कुराहरू यसो हेर्दाखेरि मोटामोटी सबै राम्रो गरेर काम, नराम्रो चाहिँ उसलाई भन्न मिल्दैन, जियोस् राम्रै काम गर्नुभयो उहाँले अहिले। मलाई बालेन शाह धेरै राम्रो लाग्छ, बालेन शाह एउटा युवा नेता हो होइन, बालेन शाहको धेरै धेरै राम्रो लाग्छ मलाई। बालेन शाह जस्तो जन्म पाएछ होइन, बालेन शाह यो चाहिन्छ होइन हामीलाई, बालेन शाह जस्तो युवा हामीले चाहिन्छ। नगरपालिकाको विकासको लागि मेयर बालेन शाहको भूमिका एकदम राम्रो देखिएको छ अहिले। नगरको सरसफाइदेखिबाट लिएर यो अव्यवस्थित रहेको फुटपाथहरू हटाउने, अनि त्यसपछि गएर खोलाहरूको चाहिँ यो पुरिएर गएको खोलाहरू खानतलासी गर्ने गरेर छोटो अवधिमै मेयर बालेन शाहले एकदम चाहिँ यो जनताको लागि हित हुने काममा चाहिँ ध्यान दिनुभएको देखेको छु मैले। काठमाडौँ हिजो म 1 वर्ष अगाडि आउँदा र 1 वर्षमा यति परिवर्तन हुन्छ भने बालेन त गर्नुभयो नि त, बालेन दाइले गर्नुभयो नि त होइन। मलाई त राम्रै लाग्छ, एकदम खुसी लागेछ, राम्रो लाग्छ। म नि फर्स्ट टाइम काठमाडौँ आएको हो, काठमाडौँ हेर्दाखेरि एकदम राम्रो लागिरहेको छ। उहाँ जस्तो मान्छे त अहिलेसम्म आएको पनि थिएन, त्यति राम्रो मान्छे हो उहाँ त। उहाँको बारेमा त भनेर कुनै अब यो उम्लामा नि अट्दैन, एकदम राम्रो मान्छे हो उहाँ त। उहाँको यो अब यो पहिला त्यो बसन्तपुरको यो कामहरू त्यो उयोहरू चित्रहरू गरेको त्यो धेरै राम्रो लाग्यो, अनि त्यसपछि अहिले जति पनि सुधार भएर आउने बाटाहरू यताउति मान्छेले अब रोजगार पाउने यो चाहिँ एकदमै राम्रो क्या, एकदमै राम्रो बुझ्नुभयो नि तपाईँले। अहिले बालेन शाह आइसकेपछि धेरै नै नि अब अहिलेको हेर्नु प्रधानमन्त्री केपी ओलीहरूले त केही त गर्न सकेका छैनन् होइन, सबै बालेन शाहले गर्नुभएको छ नि त। मलाई चाहिँ त्यही हो, बालेन शाह चाहिँ एकदम बेस्ट लाग्छ सर। उहाँले गर्नुभएका विकासका कामहरूमध्ये तपाईँलाई प्रशंसा गर्न योग्य चाहिँ के काम जस्तो लाग्छ? काठमाडौँ महानगरपालिकामा अब हाम्रो सर्वजना टोयलेट थिएन, खानेपानीको लागि अब त बुढा मान्छेहरूलाई आवश्यकता थियो, अब ती मान्छेहरू घुमेर कहाँ किन्ने के गर्ने भन्ने मान्छेहरूले एकदम त्यो कुराहरू राम्रो गर्नुभएको छ, र अलिकति हराभरा पनि राम्रो बनाउनु भएको, सुन्दर सफा पनि बनाउनु भएको छ। अहिले गर्न लागेको कुराहरू धेरै कुराहरू राम्रो भएको छ होइन। बालेन शाहकिन त परिवर्तन धेरै नै भएको देखिन्छ, अब किनभनेदेखि यो बाटाहरू फराकिलो बनाइराखेको छ, ठाउँ ठाउँको चाहिँ हरियालीहरूमा चाहिँ अलि उत्कृष्ट कामहरू गरेका छ। जस्तो नयाँ बानेश्वरमा हेर्दाखेरि बाटोहरू फराकिला बनाएको छन्, व्यापारीहरूलाई पनि अलि
व्यवस्थित बनाएका छन्। तल यो न्यू यो असनिन्द्र चोकको ठाउँहरू पनि अहिले पहिला जाँदाभन्दा भिडभाड भएर चाहिँ अलिक साम्य भएको छ। बालनका कामहरू धेरै राम्रो देखिरहेका छन्। बालेन्सा यो अहिलेकै इतिहासमा राम्रोमा गनिन्छ होइन, उहाँहरूले धेरैले नगरेका काम उहाँले गर्नुभएको छ। त्यतिको आँटिलो सासो मेयर चाहिँ पाउनु गाह्रै पर्ला। अबको 5 वर्षपछि उहाँलाई प्राइम मिनिस्टर दियो भने जनताले चुनेर ल्याउनै सक्छन्। एकदम राम्रो लागिरहेछ, एकदम राम्रो छ, राम्रो गर्नुभएको छ, हामी सबैलाई राम्रै गर्नुभएको छ उहाँले। मैले चाहिँ पहिलाको भन्दा धेरै फरक पाएको छु, किनभने यहाँ खोला किनार त्यति पहिला धेरै फोहोर हुन्थ्यो भने अहिले अहिले सफा गर्नुभएको छ। अनि त्यस्तै हाम्रो अहिले रोडहरू सानो थियो भने अहिले ठ्याक्क फुटपाथहरू मिलाएर ठ्याक्क बढाउनु भएको छ होइन। त्यस्तै अब हाम्रो स्कुलहरूमा नि उहाँले धेरै धेरै सहयोग गरेर अहिलेको ट्याक्क मिलाउनु भएको छ होइन। त्यस्तै त्यस्तै अब राम्रै काम गर्नुभएको छ। जियोस्, बालेन शाहले जस्तो काम गर्नुभएको भए देश सुर्दी जान्थ्यो होला सायद। आज बालेन शाहले जस्तो गरेको थियो अरू नेताहरूले पनि घुसपेट नगरी त्यस्तै किसिमको गर्थ्यो भने आज देश उच्च एउटा सुन्दर एउटा भरिपूर्ण हुन्थ्यो होला। हामीलाई त एकदम राम्रो लागिरहेछ अहिलेसम्म चाहिँ उहाँ मेयर भएदेखिबाट चाहिँ काठमाडौँ महानगरपालिकामा। अब पहिला कति फोहोरहरू हुन्थ्यो, अब जता हेरे पनि गनाउने फोहोरहरूको डङ्गुरहरू हुन्थ्यो, अहिले त्यस्तो देख्न पाएको छैन। काठमाडौँ पनि धेरै सुन्दर भएको हेर्न पाइरहेछौँ। अझै पनि विगतको दिनहरूमा अझै पनि उहाँले अझै धेरै राम्रो काम गर्दै जाउँ, उहाँ जस्तो मान्छे धेरै अझै 10-15 जति उहाँ जस्तो नेताहरू आउनु पर्यो। अब उहाँ चाहिँ अलिकति ठुलै पदमा गएको हेर्न मन छ हामीलाई चाहिँ। मैले 36 सालदेखि देखेको र अहिलेसम्म भोग्दै आउँदाखेरि सबभन्दा राम्रो र उत्कृष्ट लाग्छ। तपाईँलाई कुन चाहिँ काम उसको प्रशंसा छैन जस्तो लाग्छ र मलाई त सबै काम उसको राम्रै जस्तो लाग्छ। वान अफ द बेस्ट होइन। बालेन भाइ अरू मैले केही भन्दैन होइन, उहाँको ऱ्या पनि म हेरेर हुन्छु होइन। अहिलेको समयमा के छ भने हामीले अहिलेको जमाना भनेको तपाईँको इन्टरनेसनल जमाना हो। अहिले विद्यार्थीले सबभन्दा के खोज्छ भने कालिम्पोङ बिएडमा अहिले विकास चाहिएको छ, डिप्लोमेटिक चाहिएको छ, हामीलाई चाहिँ विकास चाहिएको छ। अहिले जुन विकास भइरहेको छ बालनजीको जुन उपन अहिले मा हुनुहुन्छ उहाँ भविष्यको लागि 84को मिसनमा उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको प्राइम मिनिस्टरको हेर्न चाहन्छौँ। किनकि उहाँ भनेको एउटा क्लियर मान्छे हो र उहाँले एउटा आफै पनि एउटा भिजन पढे लेखेको एउटा व्यक्तित्व मान्छे हुनुहुन्छ। उहाँ हाम्रो विषयमा हामीले चाहिँ जुन हामी पनि एउटा चाहिँ के छ भने कानुनी विषयमा लड गरिसकेपछि लडर गरिसकेपछि हामीले लबिङ गरेर उहाँको हिसाब हेर्दाखेरि उहाँले अहिले पछिल्लो समयमा हामी योभन्दा अगाडि केही समयमा काठमाडौँ आउने क्रममा विकास अलिक कम मात्रामा थियो। किनभने हामीले जनताको लागि चाहिँ काम गर्ने जुन नेतृत्व पठाउने व्यक्तिलाई हामीले सही मार्गमा व्यक्ति नपठाउँदाखेरि आज जनताले भोग्नुपर्ने समस्या छ। तर बालन शाह जस्तो व्यक्ति चाहिँ हाम्रो नेपालमा आउनुपर्छ, बालन शाहले हाम्रो नेपालमा केही गर्नुपर्छ, बालन शाह जस्तै युवाहरू हजारौँ युवाहरू हामी जन्मिनुपर्छ। किनभने नजन्मिएपछि नेपालमा अहिले चाहिँ सन्दर्भ एकदम घाटो लेभलमा छ। अहिले हाम्रो देश भनेको 3.5 करोड जनताको एकदम मौन मुटुमा रहेको व्यक्ति। हामी युवाहरू के गर्नुपर्छ भने हजारौँ युवाहरूले चाहिँ अब हामी उहाँलाई चाहिँ साथ दिनुपर्छ। हजारौँ युवाहरूले चाहिँ गऱ्यौँ भने हाम्रो देशमा केही परिवर्तन गर्न सक्छौँ। बालन शाह जस्तो व्यक्ति होइन, बालन शाहलाई ल्याउनुपर्छ। बालन शाहलाई त्यस्तो कसैले अवरोध गर्छ भने हामी युवाहरू जुटेर, हामी कानुन विद्यार्थीहरू चाहिँ जुटेर अब आन्दोलनमा निस्केर तयार छौँ। एकदम दामी अहिले अहिले चाहिँ एकदम दामी गरिदिनु भएको छ। जे होस् अझै योभन्दा राम्रो भएपछि झन् सही हुन्छ भन्ने टाइपमा छु म, त्यही हो।